हे हाई नमस्ते एन्ड वेलकम टु माई च्यानल। तपाईहरु सबैजनालाई स्वागत छ साथीहरु स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा। साथीहरु पछिल्लो समय टिकटक भरि यस्तो खालको भिडियो तपाईले एकदमै ट्रेन्डिङमा रहेको छ, जुन कि तपाईले प्रिभ्यू भिडियोमा हेरिसक्नु भएको छ र यस्तो खालको भिडियो कसरी बनाउने हैन यसै बारेमा आजको भिडियोको ट्युटोरियल रहेको छ र तपाईले पनि बनाउन चाहनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि च्यानलमा नयाँ आउनु भएको छ भने सब्स्क्राइब गरेर सँगै जोडिनु होला। सँगै साथीहरु भिडियोलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। ल त साथीहरु भिडियोलाई सुरु गरिहालौं। अब साथीहरु तपाईको मोबाइलमा भिडियोको तलतिर देख्न सक्नुहुन्छ सब्स्क्राइब भनेर लेखिएको हुन सक्छ साथीहरु, त्यहाँ चाहिँ तपाईले एकचोटी टच गर्नु होला। त्यसपछि साथीहरु तपाईको मोबाइलमा घण्टीको आइकन आउनेछ साथीहरु, त्यहाँ पनि तपाईले टच गर्नु होला। यति गरिसकेपछि साथीहरु तपाईले यहाँनेर अलमा सेलेक्ट गरिदिनु होला साथीहरु। अब साथीहरु तपाईले आफ्नो मोबाइलमा रहेको टिकटकलाई ओपन गर्नु होला र ओपन गरिसकेपछि साथीहरु म तपाईको लागि यो भिडियोको लिंक तपाईलाई डिस्क्रिप्सनमा प्रोभाइड गर्दिन्छु, यानी कि राख्दिनेछु र तपाईलाई कमेन्ट सेक्सनमा पनि पिन गरेर राख्दिनेछु। त्यहाँबाट तपाई सिधै यो भिडियोमा आउन सक्नुहुन्छ। अब साथीहरु आइसकेपछि यहाँनेर तपाईले देख्न सक्नुहुन्छ क्यापकट फ्री भिडियो एडिटर भनिएको छ साथीहरु, तपाईले तलनेर देख्न सक्नुहुन्छ भिडियोको तलतिर। यहाँनेर तपाईले क्लिक गर्नुभयो भने चाहिँ तपाईले यो भिडियो बनाउन सक्नुहुन्छ साथीहरु। यहाँ चाहिँ तपाईले फटाफट दुईचोटी क्लिक गर्नुपर्ने हुन्छ। यहाँनेर क्लिक गर्न बित्तिकै युज टेम्प्लेट इन क्यापकट भनिएको हुन्छ साथीहरु, त्यहाँ चाहिँ तपाईले छिटो क्लिक गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनेर छिटो दुईचोटी क्लिक गरिहाल्छु। जसरी साथीहरु तपाई फटाफट दुईचोटी क्लिक गर्नुहुन्छ त्यसपछि तपाई यहाँनेर यस्तो खालको टेम्प्लेटमा आउन सक्नुहुन्छ। अब तपाईले यहाँनेर तल देख्न सक्नुहुन्छ युज टेम्प्लेट भनिएको छ साथीहरु, त्यहाँ चाहिँ तपाईले क्लिक गर्नु होला। र क्लिक गरिसकेपछि साथीहरु यहाँनेर तपाईको लागि यो भिडियो बनाउनको लागि चाहिने भनेको चाहिँ तीनवटा फोटो रहेको छ। यहाँनेर फोटोसमा एकचोटी क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तपाईले यहाँनेर लिन चाहेको फोटोलाई चाहिँ तपाईले यहाँनेर सेलेक्ट गरिदिनु होला। जस्तै कि साथीहरु यहाँनेर पहिलो फोटोको लागि चाहिँ मैले यो फोटो राखिदिए। त्यसपछि साथीहरु म चाहिँ यहाँनेर यो दुईवटा फोटोलाई चाहिँ यहाँनेर राखिदिन्छु। अब साथीहरु राखिसकेपछि यहाँनेर तपाईले नेक्स्ट गरिदिनु होला। अब नेक्स्ट गरिसकेपछि साथीहरु तपाईको नेट कतिको स्पिड छ त्यसमा पनि भर पर्छ साथीहरु। त्यतिन्जेलसम्म चाहिँ तपाईले वेट गर्नुपर्ने हुन्छ। यहाँनेर भिडियो रेडी हुँदै गर्छ। फाइनल साथीहरु यहाँनेर भिडियो रेडी भएर आइसकेको छ। अब तपाईले केही गर्न पर्दैन, जस्ट तपाईले यहाँ माथि एक्सपोर्ट भनेको छ यहाँ चाहिँ तपाईले क्लिक गर्नु होला र क्लिक गरिसकेपछि साथीहरु यहाँनेर तपाईले एक्सपोर्ट विदाउट वाटरमार्क भनेको छ यहाँ चाहिँ तपाईले क्लिक गरिदिनु होला। यति गरिसकेपछि साथीहरु तपाईको भिडियो यहाँनेर सेभ भइहाल्छ। जसरी साथीहरु तपाईको भिडियो यहाँनेर सेभ हुन्छ त्यतिन्जेलसम्म तपाईले वेट गर्नुपर्ने हुन्छ। भिडियो सेभ हुन बित्तिकै तपाईको भिडियो चाहिँ यहाँनेर टिकटकमा शेयर भइहाल्छ साथीहरु। यहाँनेर टिकटक ओपन हुँदैछ। अब साथीहरु यहाँनेर तपाईको भिडियो रेडी भएर आइसकेको छ। अब तपाईले यहाँनेर नेक्स्ट गरिदिनु होला। त्यसपछि साथीहरु तपाईले यहाँ माथि लेख्न चाहेका टेक्स्टहरु तपाईले केही लेख्न चाहनुहुन्छ भने तपाईले यहाँनेर डिस्क्रिप्सनमा टेक्स्टहरु लगाउन सक्नुहुन्छ, नत्र तपाईले यतिकै पोस्ट गर्नु होला साथीहरु।